सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस्, त्यसपछि बेल आइकनलाई थिच्नुहोस् र अलमा क्लिक गर्नुहोस्। त्यसपछि स्क्रोल गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, यसलाई लाइक गर्नुहोस्। त्यसपछि तपाईं यहाँनिर कमेन्टमा गएर ग्रेट फुल टाइप गरेर। नमस्कार साथीहरू, तपाईलाई टेक्निकल महेन्द्रमा स्वागत छ। आज पनि म एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। तपाईको एन्ड्रोइड मोबाइलमा अब श्रीमतीको फोटोलाई गुगलमा कसरी सेक्रेट गरेर राख्ने त्यसको बारेमा टिप्स दिन गइरहेको छु। अब तपाईको गर्लफ्रेन्डको फोटो अथवा श्रीमतीको फोटो सिधै अब गुगलमा देखिन्छ, त्यो पनि सेक्रेट तरिकाले। आज यस बारेमा तपाईलाई म एकदमै सर्टकटमा एकदमै राम्रो तरिकाले टिप्स दिन गइरहेको छु। त्यसको लागि तपाईले यो भिडियो अब अन्तिमसम्म हेर्नुपर्ने छ। अब तपाईको गुगलमा तपाईले श्रीमती अथवा गर्लफ्रेन्डको नाम टाइप गर्नुभयो भने तपाईको गुगलले सिधै तपाईको गर्लफ्रेन्ड अथवा तपाईको श्रीमतीको फोटो देखाइदिनेछ अथवा भिडियो देखाइदिनेछ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथीहरू, ल त आजको लागि यो टिप्स सुरु गरौँ। सुरुमा तपाईले के गर्नुस् भन्दा तपाईको आफ्नो एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस्। यहाँनिर गइसकेपछि क्लिक गर्नुहोस्। यहाँनिर गइसकेपछि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम हो सेक्रेट ग्यालरी हाइड फोटो एन्ड भिडियो भन्ने यो छ। मैले यहाँनिर डाउनलोड गरिसकेको छु। सेक्रेट ग्यालरी हाइड फोटो एन्ड भिडियोज, यो चाहिँ भोल्युम अफले चाहिँ क्रिएट गरेको एप हो। तपाईले यहाँनिर चाहिँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। एकदमै थोरै एमबी छ, जम्मा 5.6 एमबी को छ। तपाईको रेटिङ पनि 450 छ। यो लेटेस्ट हो। 100ले केले चाहिँ यसलाई चाहिँ डाउनलोड गरिसकिकन युज गरिसकेका छन् साथीहरू। एकदमै इफेक्टिभ छ। तपाईँ पनि सकमा तपाईलाई पनि एकदम चकित पार्ने छ। अब यसलाई यो डाउनलोड गरिसकेपछि सिम्पली अब म फटाफट ढिला नगरी पनि साथीहरूलाई नअल्मलाइकन म सरासर अगाडि बढ्न चाहन्छु। सिधै तपाईले ओपनमा क्लिक गर्नुहोस्। एकदमै सजिलो छ साथीहरू। सिधै यहाँनिर ओपन गरिसकेपछि अब तपाईले यहाँनिर स्किपमा क्लिक गर्नुहोस्। स्किपमा क्लिक गरेपछि यहाँनिर यसरी आउँछ साथीहरू। यहाँनिर तपाईले अब पासवर्ड क्रिएट गर्नुहोस्। कुनै पासवर्ड तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै म यहाँनिर चाहिँ पासवर्ड राख्छु। जस्तै अब यहाँनिर म 1 2 3 युज गरेँ, ल 3 4 5 सम्म युज गर्छु साथीहरू। तपाईले अनि त्यसलाई पनि कन्फर्म गर्नुहोस्। यो गरिसकेपछि अब यसलाई सेभ गर्नु। यहाँनिर म्याचिङ भएन साथीहरू। अब यसलाई सेभ गरिदिनु साथीहरू। सेभ गरिसकेपछि यसरी खुल्छ साथीहरू। तपाईँ अब यहाँनिर खुल्दैछ, एकदमै खुल्दैछ। अब यहाँनिर तपाईले के गर्नुपर्छ भन्दाखेरि साथीहरू, एकदमै अब यहाँनिर तपाईले अब कुन गर्लफ्रेन्डको तपाईले चाहिँ फोटो राख्न खोज्नु भएको, अब यहाँनिर तपाईले चाहिँ युज गर्नुपर्ने हुन्छ। तपाईँ सेटिङमा जानुहोस्। तपाईँ एकदमै सजिलो छ साथीहरू। सर्च सेटिङमा जानुहोस्। अब यहाँनिर गइसकेपछि अब तपाईले यहाँनिर चाहिँ के गर्नुहोस् भन्दाखेरि यसलाई चाहिँ इनेबल गर्नुहोस्। यहाँनिर गइसकेपछि साथीहरू अब सिम्पली तपाईले यहाँनिर चाहिँ तपाईको गर्लफ्रेन्ड अथवा श्रीमतीको नाम लेखेर सर्च गर्नु होला। जस्तै म यहाँ चाहिँ लेख्छु SHEELA। अब तपाईले यसलाई चाहिँ सर्च गर्नुहोस् सिम्पली तरिकाले। अब यहाँनिर सर्च गरिसकेपछि अब साथीहरू तपाईले यहाँनिर तपाईले के देख्न सक्नुहुन्छ भन्दाखेरि सिम्पली तरिकाले यहाँनिर चाहिँ फोटो देख्नु भएको छ तपाईले। अब तपाईले त्यसो गरिसकेपछि साथीहरू यहाँनिर चाहिँ प्लिज एड द फोल्डर भन्ने देखिन्छ। त्यसलाई यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यसको फोल्डरको नाम पनि राख्नुहोस्। म यहाँनिर फोल्डरको नाम राखेँ। कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि अब यो प्लस बटनमा यहाँनिर तपाईले यहाँ आई बटनमा क्लिक, यहाँ प्लस बटनमा क्लिक गर्नु साथीहरू। प्लस बटनमा क्लिक गरिसकेपछि अब यहाँनिर फोटो फोल्डर भनेको छ। तपाईले चाहिँ फोटो भिडियोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर यसरी फोटो देखाउँछ, पपअप फोटोज। तपाईले यहाँनिरबाट फोटो चुज गर्न सक्नुहुन्छ। म यहाँनिरबाट फोटो चुज गर्छु साथीहरू। तपाईले चाहिँ यहाँनिरबाट इमेज चुज गर्नुहोस्। तपाईको आफ्नो फोटो कुन छ, जस्तै यहाँनिर म चुज गर्छु साथीहरू। यो एउटा फोटो हो। जस्तै यो फोटोलाई मैले यहाँनिर चुज गरिसकेँ साथीहरू। यहाँनिर सिलेक्ट गरेपछि अब यहाँनिर चाहिँ तपाईले यो आँखामा क्लिक गर्नुहोस्। ह्याज बिन हिडन छ। तपाईले अब यहाँनिर सिलेक्ट गर्नु साथीहरू। त्यसपछि यो चाहिँ यो आँखाको आइकन छ, त्यसलाई यहाँनिर क्लिक गर्नुहोस् साथीहरू। त्यसपछि अब यहाँनिर तपाईले के गर्नुहोस् भन्दा 3वटा घेरामा क्लिक गरिसक्नु भयो। तपाईलाई म फेरि पनि भन्छु, यहाँ 3वटा घेरा छ, यसमा क्लिक गरोस्। क्लिक गरिसकेपछि चेन आइकनमा क्लिक गरेर यसलाई चाहिँ के गरिदिनुस्, ओपन गरिदिनुस्। ओपन गरिसकेपछि अब साथीहरू यसलाई ब्याक गरिदिनुस्। म यहाँनिर ब्याक गर्छु साथीहरू। अब यहाँनिर ब्याक गरिसकेपछि अब यहाँनिर तपाईको मोबाइलमा जानुहोस्। मोबाइलमा गइसकेपछि यहाँनिर तपाईले एउटा चाहिँ
फोल्डर देख्नुहुन्छ। जस्तै यहाँनिर तपाईँको चाहिँ एस ब्राउजर भनेर चाहिएको छ। यसलाई तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर गएर तपाईँले के गर्नुहोस् भन्दाखेरि अहिले जुन राख्नु भएको छ त्यसलाई चाहिँ सर्च गर्नुहोस्। जस्तै यहाँनिर म सर्च गर्छु। सर्च गरेपछि तपाईँले यहाँनिर क्लिक गरिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर गएर जुन तपाईँले आफ्नो गर्लफ्रेन्डको नाम यहाँनिर राख्नुभएको छ त्यसलाई चाहिँ यहाँनिर चाहिँ सिम्पली चाहिँ त्यसलाई सर्च गर्नुहोस्। गुगलमा सर्च गर्नुहोस्। गुगलमा सर्च गरेपछि यहाँनिर यस्तो प्लिज एड द फोल्डर आउँछ। यहाँनिर क्लिक गरेर तपाईँले यहाँनिर जुन अहिले फोल्डरको नेम राख्नुभएको थियो त्यसलाई क्लिक गरेर वान क्लिक गरिदिनुहोस्। क्लिक गरिदिइसकेपछि यहाँनिर तपाईँको चाहिँ तपाईँले यहाँनिर चाहिँ वान राखेर कन्फर्म गरिदिनुहोस्। यहाँनिर फाइन्ड गरिदिनुहोस् साथीहरू। फाइन राखेपछि तपाईँले अहिले राखेको तपाईँको गर्लफ्रेन्डको फोटो यहाँनिर देखिसकेको छ साथीहरू। प्रत्यक्ष रूपमा यसरी देख्न सक्नुहुन्छ। आजको टिप्स तपाईँहरूलाई यति नै कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र हाम्रो टेक्निकल महेन्द्र सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यस्तै लेटेस्ट टिप्सहरू लिएर एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर हामी आउँदै नै छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्।